ल अब फेरि सुन्नु ल अब यो हामीले आज बनाउन आँटेको भनेको साइलेज है साइलेज घाँस अब यसमा तपाईँहरूले यदि बाख्रा पालन चाहिँ व्यावसायिक रूपमा अथवा घरमा पनि अब म राम्रो तरिकाले पाल्छु भन्ने हिसाबले पाल्नुभयो भने तपाईँहरूले अब हिउँदको समयमा घाँस हुँदैन अनि हिउँदको समयमा घाँस नभएपछि अलिकति तपाईँहरूको पशुहरूको जस्तै कि उनीहरूले जे जति मात्रामा पाउनुपर्ने पोषक तत्त्वहरू हुन्छ त्यो भनेको उनीहरूले खान पाउँदैन जस्तै कि हामीले पनि अब कहिलेकाहीँ मासु खान्छौँ कहिलेकाहीँ के ल्याएर खान्छौँ होइन यसो खानु मन लाग्छ त्यो भनेको चाहिँ हाम्रो जिउलाई पनि अलिकति राम्रो होस् भन्नुको लागि पनि हो त्यो भएको कारणले गर्दाखेरि अब गाईबस्तुलाई चाहिँ अब हिउँदको समयमा घाँस नभएपछि उनीहरूलाई पनि अब कसरी चाहिँ अब आफ्नो शरीरलाई चाहिँ सन्तुलन बनाइराख्ने अथवा जस्तै कि यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिनहरूको मात्र बेसी हुन्छ अनि यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब कार्बोहाइड्रेट चाहिँ बेसी चाहिन्छ नि त उसलाई त अब कार्बोहाइड्रेटको काम भनेको चाहिँ पशुहरूलाई शक्ति प्रदान गर्ने हो शक्ति प्रदान गर्नु भनेको चाहिँ जस्तै कि हामी पनि हाम्रो जिउमा चाहिँ शक्ति छैन भनेपछि हामी चाहिँ लाताकलुत्तक हुन्छौँ केही गर्न सक्दैनौँ क्या अनि त्यो भएको कारणले गर्दाखेरि अब हिउँदको समयमा पशुहरूले अब मजाले खानु पाउँदैन घाँस बेसी हुँदैन अनि त्यो भएको कारणले गर्दाखेरि अब बर्सातको समयमा केही अलिअलि मात्रामा घाँसहरू त हुन्छ उनीहरूले त्यसैबाट अलिअलि शक्ति प्रदान गर्ने खालको केही कुराहरू खान पाउँछ तर हिउँदको समयमा पाउँदैन त्यो भएको कारणले गर्दाखेरि अब बर्सातको समयमा उब्रेको घाँसहरू जस्तै कि नेपियर घाँसहरू हुन्छन् नि होइन अनि यो मकैको घाँसहरू पनि हुन्छन् यिनीहरूलाई चाहिँ हामीले अब बर्सातको समयमा उब्रेको घाँसहरूलाई चाहिँ यसरी बनाएर हामीले हिउँदको समयमा खुवाउन सक्ने भयौँ है अनि त्यसको लागि पनि अब हामीले जस्तै कि अर्को तरिका भनेको जस्तै हे पनि भन्छ हे भनेको चाहिँ जस्तै कि परापूर्वकालदेखि बुढापाकाहरूले अब हामीले पनि अहिले तत्कालै पनि जस्तै कि अब मकै धेर भयो भने चाहिँ हामी एउटा रुखमा चाहिँ यसरी छाना जस्तो बनाएर सुकाएर पनि राख्ने चलन छ नि त होइन त्यो भनेको चाहिँ जस्तै कि पराल अनि ढोडहरू त्यो भनेको सबै हे अन्तर्गत पर्छ हे भनेको चाहिँ घाँसहरूलाई सुक्खा बनाएर गाईबस्तुलाई खुवाउने तरिका हो त्यो पनि हो त्यो समयको लागि हो विशेष गरी होइन अनि त्यो पनि भयो अनि त्यसपछि अब यसमा पनि के गर्न सकियो भन्दाखेरि यो पनि हामीले हिउँदको समयमा घाँस नभए बेलामा यो पनि खान खुवाउन सक्ने भयौँ अनि यो भइसकेपछि चाहिँ अब पशुहरूले अब यदि तपाईँहरूको गाईबस्तु छ भने चाहिँ यो खुवाएपछि तपाईँहरूको गाईबस्तुले दुधहरू कम दिने त्यस्तो खालको चाहिँ हुँदैन जुन तरिकाले तपाईँहरूको बर्सातको समयमा दिएको थियो त्यही तरिकाले नै तपाईँहरूलाई चाहिँ यो घाँसबाट उनीहरूले चाहिँ दुधहरू दिन सक्ने सम्भावना राम्रै हुन्थ्यो त्यो भएको कारणले गर्दाखेरि हामीले यो बनाउनु चाहिँ जरुरी छ अनि त्यसपछि अब यो साइलेज बनाउनुको लागि हामीलाई चाहिने भनेको घाँसको अघि नै अब मैले नामहरू लेखिसकेँ होइन नेपियर चाहिन्छ अनि त्यसपछि टियोसेन्टी चाहिन्छ मकै चाहिन्छ अनि त्यसपछि सर्गमहरू भन्ने घाँसहरू हुन्छ त्यो घाँसहरूबाट चाहिँ हामीले यो सजिलै बनाउन सक्छौँ तर त्यसमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि जस्तै कि त्यसलाई चाहिँ फुल फुल्नु अगावै भन्छ फुल फुल्नु अगावै भनेको चाहिँ फुल फुल्नुभन्दा अगाडि नै चाहिँ हामीले यो घाँसहरू चाहिँ तयार गर्नुपर्ने हुन्छ जस्तै कि यो घाँसमा पनि के हुन्छ भन्दाखेरि मकैमा पनि जस्तै कि यो अहिले मजाले डाँठहरू पसेको छैन होइन यसमा पनि गुलियो बनाएको मात्र बेसी पसेको छैन अनि यो भनेको चाहिँ लगभग लगभग 60-65% जति चाहिँ पानीको मात्रा हुनुपर्छ क्या जस्तै कि यो साइलेज बनाउनुको लागि अरू घाँस पनि त भयो हुन्थ्यो होला नि त होइन जस्तै कि भुइँ घाँसहरू बनाउँदा पनि हुन्थ्यो होला तर त्यसबाट चाहिँ किन नबनाउने त भन्दाखेरि त्यसमा चाहिँ पानीको मात्रा हुँदैन होइन अनि जस्तै कि गुन्द्रुक बनाउनुको लागि त डाँठमा अब त्यसबाट पानी हुन्छ नि पानीबाट त्यहीबाट कुहिएर त अनि पानी बन्दैन नि त के अरे गुन्द्रुक बन्दैन नि त होइन अनि त्यो डाँठलामै पानी छैन भने त्यो गुन्द्रुकै बन्दैन नि त होइन बरु सुकेर जान्छ कुहिएर जान्छ होइन त्यो भएको कारणले गर्दाखेरि हामीले यो मकैमा पनि अहिले मजाले डाँठ पनि पसेको छैन जबकि यो मकैमा चाहिँ के हुनु पर्थ्यो भने जब त्यो मकैको घोगाहरू जब लाग्छ नि अनि त्यसमा दुधहरू पस्न थाल्छ नि हो त्यतिखेरको चाहिँ ठिक्क हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि यसमा पानीको मात्रा धेरै हुन्छ अनि त्यो भएको कारणले गर्दाखेरि अब यसमा पानी छैन हामी चाहिँ केही मात्रामा पानीहरू थपेर यसलाई चाहिँ अलिकति अब पचाउनको लागि सजिलो होस् भन्नको लागि केही मात्रामा पानी चाहिँ लाउँछौँ
अनि त्यसपछि अब यसमा हामीले अरू अरू कुराहरू पनि लाउँदा पनि मिल्छ, जस्तै सक्खर पनि लाउँदा मिल्छ, अनि त्यसपछि ब्रान्डहरू लाउँदा पनि मिल्छ, पशुलाई कुन तरिकाले दिन मन लाग्छ त्यही अनुसारले। अनि त्यसपछि हामीले नुन पनि लाउनुपर्छ, लगभग लगभग हामीले सक्खरहरू अनि त्यसपछि के अरे अनि नुनहरू लाउनु पऱ्यो भने चाहिँ 50 केजीमा लगभग लगभग 1 केजी नुन होइन, अनि 50 केजीमा 1 केजी सक्खर जति चाहिँ मिलाएर लाउनुपर्छ। अब यहाँ हामीले लगभग यसमा कति 15 केजी जति होला, 15 केजी जति छ भने चाहिँ लगभग लगभग अनुमानमा हामीले 1-1 पावा जति नुन अनि त्यसपछि सक्खर लाउँदा हुन्छ, त्यसरी हिसाब गरेर हामीले लगाउनुपर्छ है। अनि त्यसपछि अब यो भनेको चाहिँ तपाईँले अब विशेष भनेको चाहिँ हामीले अब यो खाल्टो खनेर बनाउनु पनि मिल्ने कुरा हो होइन, तर अब पहिला पहिला चाहिँ अब प्लास्टिकहरू त्यति बजारमा आइसकेको थिएन, त्यो भएको कारणले गर्दाखेरि गाउँघरमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि अब खाल्टो खनेर अनि त्यसपछि कोलाहरू बिछ्याएर अनि कोलाहरू बिछ्याइसके कोलाहरूको पातहरू बिछ्याएर अनि त्यसपछि खाल्टो खनेर हिउँ लगाइन्थ्यो, खालिन्थ्यो, अनि खालिसकेपछि चाहिँ माथिबाट पनि फेरि पात पत्ताहरूले छोपिन्थ्यो, अनि छोपेर माथिबाट माटोले पुरेर हावा नछिर्ने तरिकाले बनाएर चाहिँ हामीले गाईबस्तुलाई चाहिँ खुवाउने चलन थियो। यो चाहिँ कम्तीमा पनि तपाईँहरूको अब यतिको न्यानै छ, यहाँ चाहिँ भनेको तपाईँको 40 दिन जतिमा 1 महिना जतिमा यो रेडी भइसक्छ है, रेडी भइसक्छ यो। अनि तपाईँहरूले अब यो खुवाउँदाखेरि चाहिँ यो सर्लक्कै त्यो पुरै बिर्को खोजेर त्यसरी खुवाउनु चाहिँ भएन, अलिअलि गरेर खुवाउनुपर्छ है, थोरै थोरै हावा नपस्ने गरी। अब हावा पसिसकेपछि बिग्रिन नसक्ने सम्भावना भयो नि त होइन, अनि अलिअलि अब बिस्तारै गर्दै खुवाउनु पर्ने हुन्छ। अनि जस्तै कि यो साइलेज बनाउनु पऱ्यो भने तपाईँहरूले जस्तै कि अब घरभित्रै बनाउने अब प्लास्टिकमै बनाउने हुनुभयो भने चाहिँ त्यति केही समस्या भएन, यदि तपाईँहरूले खाल्टो बनाएर त्यसरी गर्ने हो भने तपाईँहरूले पानी नपर्ने समयमा चाहिँ गर्नु पऱ्यो। अब पानी परिसकेपछि त पानीभित्र पस्ने भयो, पानीभित्र पसिसकेपछि यो बिग्रिन सक्ने सम्भावना बेसी हुने भयो है, त्यो भएको कारणले गर्दाखेरि भरिसके तपाईँहरूले बनाउँदाखेरि चाहिँ पानी नपर्ने सिजनमा अथवा पानी नपर्ने बेलामा चाहिँ बनाउँदाखेरि एकदम राम्रो। अनि त्यसपछि तपाईँहरू जस्तै कि अब खाल्टो खनेर गर्ने हो भने जस्तै कि अब हामीले आज प्लास्टिकमा बनाउन खोज्दैछौँ, अनि प्लास्टिकमा बनाउने भएको कारणले गर्दाखेरि अब जस्तै कि यो खाल्टोमा बनाउनु परेको भए चाहिँ त्यो खाल्टोलाई चाहिँ हामीले साइलो पिट भन्छ, यो साइलेज भयो, त्यो साइलेजलाई यो साइलेजलाई चाहिँ त्यो खाल्टोमा हाल्नु पऱ्यो भने त्यसलाई चाहिँ साइलो पिट भन्थ्यो होइन, अनि त्यो साइलो पिर भन्छ नि, त्यसमा चाहिँ हामीले मजाले अब पत्ताहरू लगाएर पुरपार गरेर राख्नु पर्थ्यो, लगभग 1 महिना जतिमा रेडी हुन्छ। अनि त्यसपछि यो भनेको तपाईँहरूले यदि राम्रो तरिकाले चलाउनु भयो भने चाहिँ तपाईँको यो 12-18 महिना लगभग लगभग 1.5 वर्षसम्ममा यो केही पनि हुँदैन, मजाले रहन्छ। अब यसमा भनेको जस्तै कि अब राम्रो साइलेज हुनुको लागि चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि जस्तै कि अब यो हरियो छ, अब यदि राम्रो भयो भने चाहिँ यसको चाहिँ पहेँलो रङमा परिवर्तन हुन्छ, जस्तै कि हामीले पनि अब घरमा गुन्द्रुक बनायौँ भने हामीले सुरुमा सागहरू अलिअलि ओइलाएर लाउँदाखेरि हरियो हुन्छ, अनि हरियो हुन्छ अब त्यो गुन्द्रुक भइसकेपछि त्यो पहेँलो हुन्छ नि होइन, हो त्यस्तै तरिकाको हुनु पऱ्यो। अनि यसमा पनि बास्ना पनि त्यही अनुसारको मिठो हुनु पऱ्यो होइन, अब बास्ना भनेको तपाईँहरूले पनि थाहा पाउनुहुन्छ नि त, अब नमिठो र मिठो कस्तो हुन्छ भन्ने कुरा त थाहा हुन्छ नि त होइन, त्यो भएको कारणले गर्दाखेरि बास्ना पनि एकदम मिठो हुनु पऱ्यो। अनि त्यसपछि अब स्वादको कुरामा अब यसमा अलिकति अब पानीको मात्रा कम छ, पानीहरू थप्छौँ, अनि त्यसपछि सक्खरको घोल भरहरू बनाएर चाहिँ हामी यसमा लगाउँछौँ, अनि त्यसपछि लगभग लगभग अब हाम्रो त्यसपछि रेडी हुन्छ। अब त्यसो भए अब हामीलाई चाहिने सामग्रीको रूपमा के चाहिन्छ भन्दाखेरि एउटा भनेको घाँस चाहिहाल्यो, अनि त्यसपछि टुक्रा पार्दाखेरि चाहिँ हामीले धेरै ठुलो टुक्रा पार्नु भएन, 2-2.5 इन्च जति टुक्रा पार्नु पऱ्यो, त्योभन्दा ठुलो बनाउनु भएन है। अनि त्यति यति भइसकेपछि उनीहरूले पनि अब गाईबस्तुले पनि उनीहरूले सजिलै तरिकाले चपाउन सक्ने भयो क्या, अब ठुल्ठुलो डाङ्कला दियो भने उनीहरूले पचाउन पनि सक्दैन, अनि खान पनि अप्ठ्यारो हुन्छ, यत्रो भइसकेपछि चाहिँ उनीहरूलाई खान पनि गाईबस्तुलाई विशेष गरी हो भनेको यो भनेको अब जस्तै कि बाख्राको लागि पनि हुन्छ। अनि तपाईँहरूले यो खुवाउँदाखेरि चाहिँ अब गाईबस्तुलाई बनाएर खुवाउने हो भने चाहिँ मैले अघि पनि भने जहिले पनि सुरुमा दुध दुहिसक्ने अनि मात्रै यो खुवाउने, जस्तै कि यसमा भनेको अमिलोपना हुन्छ, अनि त्यसपछि दुधमा भनेको त अलिकति अमिलो पऱ्यो भने पनि दुध फाट्छ नि त होइन, त्यो भएको कारणले गर्दाखेरि सुरुमा दुध दुहुने अनि मात्रै यो दिने। अनि त्यसपछि जस्तै दुधमा चाहिँ अर्को के गुण पनि हुन्छ भन्दाखेरि यदि तपाईँले चाहिँ छेउमा बसेर चुरोट खानुभयो भने त्यो चुरोटको बास्ना पनि त्यहाँ गएर मिस्यो भने पनि दुध फाट्छ क्या, त्यतिसम्म हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि पहिला दुध दुहिसक्ने अनि मात्रै यो घाँस चाहिँ हामीले लगेर खुवाउने।
अनि यो भनेको धेरै खुवाउनु पनि हुँदैन, ठिक ठिक खुवाउने। अब यो भनेको त अब जस्तै त्यो अर्को घाँस जस्तो धेरै धेरै हालिदिने कुरा पनि भएन, अरूसँग चाहिँ मिसाएर दिने। धेरै दियो भने पनि त्यस्तो असर गर्ने त होइन कि, जे थोरै थोरै दिँदाखेरि चाहिँ राम्रो है। अब हाम्रो अर्को काम भनेको के गर्छौँ भन्दाखेरि, यदि यो त पानी धेरै हुन्छ होला हौ, धेरै हुन्छ, त्यसको आधी जति फाल्दिनँ। अब त्यसपछि सुरुमा हामीले लगभग यो भनेको एक केजीको हामीले अब के गर्छौँ भन्दाखेरि लगभग एक पावा जति यसमा नुन लगाउँछौँ है, नुन लगाउँछौँ। नुन लगाइसकेपछि यसलाई हामी घोल्छौँ, अब उल्टै पल्टा गरेर घोल्छौँ होइन। अनि घोलिसकेपछि यसको अनि घोल बनाएर हामी यसमा माथि छरिदिन्छौँ अनि प्लास्टिकमा पोको पार्छौँ, त्यति नै हो। त्यस्तो धेरै समस्या पनि छैन, गाह्रो पनि छैन। अनि त्यसपछि अब हामी बनाएर राख्छौँ, बनाएर राखिसकेपछि अब यहाँ मुसा पस्छ पस्दैन, मुसाबाट चाहिँ जोगाउनै पर्छ होइन। अब मुसाले अलिकति प्वाल पारिदियो भने हावा पसिहाल्छ, हावा पस्नु भएन, हावा चाहिँ छिर्नु भयो, हावा छिर्नु भएन। एक महिनामा फिनिसिङ हुन्छ है यसको, एक महिनामा लगभग 40 दिन भनौँ न। अब तपाईँहरूलाई यो अब यो भनेको जस्तो कि प्लास्टिकमा यो सेतो प्लास्टिकमा बनाएकै छौँ। अब तपाईँहरू यो हरियो छ अनि त्यसपछि हरियो भइसकेपछि अब यो प्लास्टिकमा लगाइसकेपछि यसको रङ परिवर्तन हुँदै जान्छ, लगभग पहेँलो पहेँलो जस्तो भइसकेपछि तपाईँहरूले खुवाउनु सुरु गरेर हुन्छ। अनि मैले चाहिँ खासमा के गर्न आँटेको भन्दाखेरि, जस्तै जसको घरमा चाहिँ गाई छ नि, अनि त्यो गाई भएको मान्छेले चाहिँ अलिकति लगेर त्यो बनिसकेपछि खुवाउँदाखेरि, अनि त्यसपछि अब यति गरिसकेपछि त नतिजा पनि कस्तो आउँछ हेर्नु पर्थ्यो नि त होइन। अनि यो खुवाएर चाहिँ गाई बस्तुले कति दुध दिँदो रहेछ, अघिल्लो दिन कति दियो अनि पछिल्लो यो खुवाएपछि कति दिँदो रहेछ, त्यो अनुसारले यसरी अनुभव गर्नु पनि सजिलो हुन्थ्यो क्या। अब बाख्राको दुध त खाने कुरो आयो होइन, बाख्राको दुध गएर राख्ने कुरा पनि भयो। अब यसमा चाहिँ म आफैले गर्दा पनि हुन्थ्यो होइन, अब यो नुनसुन लगाउने यो सबै बनाउने अब तरिका म आफैले पनि गर्दा पनि हुन्थ्यो, तर आफै तपाईँहरू आफैले गर्दाखेरि चाहिँ अलिकति अब लो दुई तिनजना भएर मोल्नु त मोल्नु पर्छ है, अब यति तयार गर्नु नै हामीलाई धेरै खर्च लागेन है। यति गर्नुको लागि मैले यो सक्खर ल्याएँ, नुन ल्याएँ, अनि प्लास्टिक ल्याएँ, यो डोरी ल्याएँ। मैले यो भनेको 90 रुपियाँको लिएर आएको छ, 90 रुपियाँले यतिको राम्रो घाँस पाउँछ हजुर हजुर। यो सबै गरेर यो प्लास्टिक नुन अनि यो सक्खरको डल्ला अनि यो डोरी गरेर 90 रुपियाँ 90 रुपियाँ। अब तपाईँले योभन्दा बेसी अब मैले भने नि 50 केजीको लागि 1 केजी सक्खर लाउनुपर्छ, नुन 1 केजी लाउनुपर्छ होइन। अब यसमा लगभग 15 केजी जति मात्रै छ भने हामीले थोरै मात्रै लाउँदा पनि भयो नि त, त्यही अनुसारले हिसाब गरेर लाउने क्या। त्यो हिसाब किताब पनि यसो लेखिराख्नु है, यदि 50 केजी घाँस छ भने 1 केजी नुन, 1 केजी सक्खर,
खानु हुँदैन खानु यहाँ खानु मिल्छ बाछाले बाछाले चुसेको दुध त खानुहुन्छ अनि गाईले खाने कुरो मेरो साल दाजुले चाहिँ गाईको उयोमै उयो खान्थ्यो गोठाला जाँदाखेरि क्या दुध त्यो उसको ममा चुस्दै खान्थ्यो उपद्रव गर्थ्यो यो बैठक सुख घाँसले भन्नुभयो त्यो के अरे है त्यो पनि ओजन अनुसार त हाल्नु होला ओजन अनुसार त हाल्दैन घाँसको त्यो लगभग पराल अथवा ढोँडो एक केजी परालमा एक लिटर पानी गर्नु पर्यो एक केजी परालमा एक लिटर पानी एक केजी र एक लिटर बराबर हुन्छ है तपाईँले यसो घरमा पनि जोखी हेर्नु एक केजीको ढक राख्नु अनि उतापट्टि एक लिटर पानी राख्यो भने त्यो बराबर नै हुन्छ बराबर नै हुन्छ अनि त्यसरी नै अब मिसाउनु पऱ्यो अनि त्यसमा चाहिँ लगभग लगभग एक लिटर भनेपछि हजार लिटर हजार के अरे एमएलको एक लिटर हुन्छ तपाईँले सय ग्राम जति लाउँदाखेरि ठिक पाउनु दस ग्राम हजार दस ग्राम त्यसो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि अरू बेला गाई बस्तुले हरियो परियो खाएकै हुन्छ अनि त्यसैबाट पचाउने शक्ति पनि पाउँछ अनि अब हिउँदको समयमा पराल मात्रै खुवाउँदा परालबाट चाहिँ पाउँदैन अनि त्यो युरिया लगाइसकेपछि चाहिँ भित्र चाहिँ पचाउने शक्ति चाहिँ निकाल्छ क्या जस्तै हामीलाई ग्यास्ट्रिक भएको बेलामा त्यो अब धेरै खायो भने ग्यास्ट्रिक भएको बेलामा अब हामीले अर्को औषधीहरू ल्याएर खान्छौँ नि हो त्यसरी भयो ल अब मिसाइदिउँ सबै चलाउन हुन्छ जति आफूले यहाँ गऱ्यो त्यति जान्ने हो अब यहाँ गऱ्यो भरे वहाँ गएर सम्झिता सम्झिता गऱ्यो के गरेको थियो के भयो भयो
हामी सक्खर पनि लायौँ नुन पनि लायौँ अब त्यसपछि हामी प्लास्टिक बाँध्छौँ है अब यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको भित्रबाट पाल भइहाल्छ तपाईँहरूलाई थाहा होला है यो बजारमा पाइहाल्छ सजिलै सुरुमा यसरी हुन्छ अनि यो भित्रबाट यसरी पाल्नु अनि यसको यतापट्टि बाँधिदिनु ल उनीहरूको पार्टी पनि लामा ओसम्म खालिलो पार्टी सुमुम के यो खासमा पनि घाँस हामीले ल यतापट्टिको मुख बाँधियो है बाँध्यौँ यति गरिसकेपछि हामीले बिस्तारै बिस्तारै गर्दै यो घाँस चाहिँ हालेर खाँदै खाँदै मिलाएर लगाउनुपर्छ है त्यस्तो साह्रो अप्ठ्यारो छैन नि होइन बुझ्दै हुनुहुन्छ नि होइन सजिलै छ है खाँदै पनि पर्छ यो त ठुल्ठुलो बजारहरूमा त बेच्छ पनि त मान्छे अब सबैलाई बनाउन आउँदैन घाँस पाउँदैन अनि मजाले मकै खेती गर्यो अनि प्लास्टिक पाइहाल्छ पोका पोका पार्यो अनि खै खोइ त अघि तपाईँहरूले सुरुमा ल्याएको घाँसले त सानो एक केजीको प्लास्टिकमा चाहिँ हुने रहेछ पुगेर आउनु भयो होइन
र अब यसलाई हावा नपर्ने गरी हावा नपस्ने गरी गर्नु पर्यो है. यो भनेको चाहिँ हावा नपस्किन पुवाउने चिज हो क्या. हजुर, गुन्द्रुक जस्तै सेम टु सेम. अगाडि त नन्ना बन्ना भयो. यो पहिले नै यस्तो बानी राख्नुपर्छ कि रेडी भयो है. रेडी भयो. अब यसपछि तपाईँहरूले अब लगभग लगभग 40 दिन जति यसरी राखेर त्यसपछि अब रेडी हुन्छ. अब यसमा पनि रङहरू परिवर्तन हुन्छ. 40 दिन राख्नु पर्छ. 40 दिन यदि तपाईँहरूले यो हावा नपसाइकन गर्नुभयो भने लगभग 18 महिना 12 देखि 18 महिनासम्म मजाले राखेर खुवाउन सक्नुहुन्छ. बाख्राहरू गाई बस्तुहरूलाई विशेष गरी उघ्राउने पशुलाई भनौँ न दुध दिने. यो भइसकेपछि गाई बस्तुलाई समस्या भएन क्या. उनीहरूलाई अब दुध उत्पादन पनि दिइराख्छ.